मेरो नाम अनिस हजारे हो. मेरो घर चाहिँ पाटन सुन्दरा भिन्जवाल हो. म 11 पढेको. यो काम चाहिँ मैले लगभग 7-8 वर्ष पहिलेदेखि गरिरहेको हो. हजुरले ढुङ्गाको मूर्ति चाहिँ हजुर आफै बनाउन सिक्नु भएको त नहोला, ट्रेन नै लिनुभएको होला कतैबाट. त्यो चाहिँ ट्रेनिङ कहाँबाट लिनुभएको होला? यो पोर्फोलबाटै हो. हाम्रो बाजेदेखि हाम्रो बाले सिकाइदिए सिकाउँदैछ. हाम्रो डायरलाई पनि सिकाएको हजुरको डायर. हजुर ढुङ्गाको बारेमा मलाई केही जानकारी दिन सक्नुहुन्छ कि? यो खास ढुङ्गा चाहिँ यो ब्ल्याक स्टोन हो, कालो ढुङ्गा भन्छ हामीलाई. ढुङ्गाको पनि प्रकारहरू हुँदो रहेछ है? दुईवटा प्रकार हुन्छ. यो सफ्ट स्टोन एउटा, अनि ब्ल्याक स्टोन. ब्ल्याक स्टोन भनेको धेरै हार्ड हुन्छ, काम गर्नलाई गाह्रो हुन्छ. अनि यो राम्रो ब्ल्याक स्टोनमा राम्रो पनि हुन्छ काम गर्ने बेला. सफ्ट स्टोन भन्नाले अलि नरम हुन्छ, अनि घाम पानी भयो कि फिगर जान्छ. अनि यो ढुङ्गा चाहिँ साथ हामीले पहिला चाहिँ दर्शन गरेर ल्याउँछ, अहिले चाहिँ दर्शन सँगसँगै फर्पिङ, अहिले चाहिँ फर्पिङ भएर धेरै लिन्छ. यो दर्शनकालीमा पहाडबाट त्यो क्रेनले निकालेर त्यहाँबाट गाउँलेहरूले बोकेर यहाँ ल्याउँछ. यो चाहिँ फेरि दिउँसो हामीले ल्याउनु पाउँदैन. यो ढुङ्गा चाहिँ यो पुलिसहरूले रोकिन्छ भनेर हामीले राति 3-4 बजेभित्र यो ढुङ्गा ल्याउँछ. अब हामीले यो के भन्छ भन्दा यो पहाडहरूमा चाहिँ यो ढुङ्गा निकाल्दा चाहिँ पहिरो आउने धेरै चान्स भएर तिनीहरूले रोकेको हो. सरकारले पहाडमा यो खोसेर पहाडलाई टुक्रा टुक्रा गरेर नर्मल्ली यस्तो कालो ढुङ्गाको अलि महँगो हुन्छ, सस्तो ढुङ्गाको अलि सस्तै हुन्छ. हामीले चाहिँ सरकारलाई चाहिँ के भन्यो भने अहिले यो मङ्गलधारको चाहिँ जो भूकम्पले फर्केको छ तिनीहरूलाई चाहिँ ढुङ्गा पनि ढुङ्गा ल्याउनलाई चाहिँ सरकारले दिइरहेको छ. अहिले चाहिँ त्यहाँबाट फाटफुट मङ्गलधारलाई मात्र भनेर ल्याइरहेको छ फाटफुट. तर हामीले पर्सनल्ली लिँदा चाहिँ दिन पाउँदैन, किन्न पाउँदैन. किनभने त्यहाँ अब त्यहाँको गाउँलेहरूले भिलेजहरूले चाहिँ भिलेजरहरूले के भन्छ भने तिनीहरूको त्यो पहाड बिगारउँदा तिनीहरूको पहिरो आउँछ, घर भेट्छ, बाटो बन्द, यस्तो यहाँ के भएर बन्द गरेको खास छैन. अब यस्तो बाहिरबाट चाहिँ इन्डियामा पनि छ ब्ल्याक स्टोन, तर यो चाहिँ यहाँको ब्ल्याक स्टोन र त्यहाँको ब्ल्याक स्टोन फरक छ होइन. यहाँको चाहिँ त्यहाँको चाहिँ अलि महँगै छ, तर प्लेन भाडा स्टेन भएर यहाँको 500 जाने पर्यो भने पनि त्यहाँको हामीले यहाँसम्म ल्याउन 5,000 जति पर्नु हुन्छ. हाम्रो दक्षिणकालीकै मङ्गलधारको ढुङ्गा फरक छ, अनि भक्तपुरको ढुङ्गा फरक छ. अब जस्तै घोडाहारीमा मार्बल पाइन्छ, जस्तै दक्षिणकालीमा ब्ल्याक स्टोन पाइन्छ. यस्तो हुन्छ कि अफगानिस्तानमा यो ल्यापिस पाउने जस्तै. हाम्रो बाहिरबाट आयात गर्न चाहिँ अलि अप्ठ्यारो नै छ, धेरै अप्ठ्यारो हुन्छ. भनेको त्यसो भए त अब भनेको टाइममा यदि ढुङ्गा पाउनु भएन भने त साह्रै अप्ठ्यारो हुन्छ. लोभ नै भएर जान्छ यो ह्यान्डिक्राफ्ट स्टोन कारण. पहिला हाम्रोमा 5-6 काम जस्तो होइन, अहिले चाहिँ 1 मात्र. अब यो पेसा नै हजुरको त पोर्टफोलियोबाट आएको है. हजुरको यो ट्रेनिङ चाहिँ आफ्नै घरमै पाउनु भएको? म मेरो मम्मी भ्याडी काका दाईहरू सबै भनेको त हेडा भन्नाले घटा गर्दै स्टार्टिङ जुन हुन्छ हाम्रो यो जस्तै अब कोही तपाईँले पेसा गर्नुभयो स्टोन क्राफ्टिङको, अनि त्यसो गर्दाखेरि सुरुमा कति खर्च लाग्छ भनेर यसो केही अनुमान? यो स्टोन कारमा चाहिँ धेरै खर्च चाहिँ हुँदैन होइन. सुरुमा यो ढुङ्गा चाहिँ खासै महँगो त छैन. यो ढुङ्गा नर्मल साइज हामीले 5-6 धेरै त पर्दैन, 100-200 हेरेर हेरि पहिले 500 पनि जानिन्छ होइन. त्यो घटा चाहिँ अब प्रकार अनुसार, अनि टुल्स चाहिँ हामी इन्डियाबाट जेबर पर ल्याउँछौँ कि
इन्स्ट्रुमेन्ट चाहिँ यसमा कन्सन टुल्सहरू चाहिँ हामी लेबरबाट ल्याउँछौँ यो ढुङ्गाले सेपमा ल्याउनको लागि यो चाहिँ त्यहाँबाट मगाएर यहाँ ल्याएर अनि यहाँ कार्विङ गर्ने असली अब यो हाम्रो नेपालमा यो ढुङ्गाको माग बढी छ कि हाम्रो नेपालभन्दा बाहिर पनि जान्छ यो यो अलमोस्ट हाम्रो यहाँबाट चाहिँ नि सबै बाहिर जान्छ भनेको नेपालमा चाहिँ त्यति माग छैन म्याक्सिमम माग भनेको हाम्रो बाहिरै रहेको छ होइन यो यसमा पनि भिन्नता किसिमको छ जस्तै अब हामी बनाउने चाहिँ नि बाहिरको लागि मात्र हो होइन अब तपाईँको गाउँ गाउँमा भन्नुहुन्छ त्यसलाई त्यसलाई पनि बनाइन्छ जस्तै अब एउटा हामीले यो मूर्ति बनाउँदाखेरि लगभग हाम्रो कति खर्च लाग्छ होला खर्च भन्नाले हाम्रो दिनको झ्याला अनुसार गर्ने हामी अब हामीले दिनको अब 1000 रुपियाँ राखेपछि यो एक महिनामा सकेपछि 30,000 आफ्नै पर्यो होइन ढुङ्गाको अब 1000 रुपियाँ लियो भने ढुङ्गाको 1000 रुपियाँ यो टुल्स कटवटा सक्यो पाच्यो अनि दिनमा कट दिनकोमा सक्यो यो एक दिनमा एक महिनामा सक्यो कि यति पर्छ दुई महिना सक्यो यति पर्छ यो अब हामी काम गर्दा गर्दा हामी धेरै पटक हुन्छ यो सकिरहेको हुन्छ टाउको सुक्रिया हुन्छ अनि हामी यो नर्मल्ली सुकुलहरूले पनि टाँसिन्छ तर पुरै फुट्यो भने चाहिँ हामी बन टाइप हुन्छ होइन त्यसलाई ठुलो ढुङ्गाको ठुलो मिसाएर टाँसिन्छ अनि अलिअलि ड्यामेज हुन्छ तर धेरै देखिँदैन भनेको हाम्रो यसमा पेन्ट पनि हुनसक्छ पेन्ट पनि हुन्छ यो यस्तै हो पेन्टै हो यो चाहिँ तयारी भयो हजुर यस्तो गरिसकेपछि माथिबाट हामीले पेन्ट गरेर फेरि एन्टिक गरेको पुरानो गरेको कस्तो कस्तो सामग्री चाहिन्छ मात्र यसमा हजुरले अब यो ढुङ्गा मात्र प्रयोग गर्नुहुन्छ टुल्सहरू टुल्स पार्टी बनाउनुहुन्छ या एक्स्ट्रा मेसिनहरू धेरै चाहिन्छ जस्तै ग्राइन्डर मेसिन भयो हाम्रो स्मुथ गर्नलाई अनि कटिङ मेसिन चाहियो कटिङ मेसिन चाहिन्छ ठुल्ठुलो मेसिन पनि चाहिन्छ जस्तै ठुलो ठुलो ढुङ्गामा काम गर्दा ठुलो ठुलै चाहिन्छ भनेको एउटा त्यो अब यस्तो हुन्छ मान्छेहरू अनुसार हामीले चाहिँ नि अलिक राम्रो क्वालिटीको बनायो भने 2 इन्चीको गणेश पनि 2 हप्ता जस्तो लाग्छ 9-10 इन्चीको गणेश पनि एकजनाले गरे पनि 9-10 हप्ता जति लाग्ला होइन एकदम राम्रो गऱ्यो भने फेरि कसै कसैको एक दिनमै त्यो गणेश सकिरहन्छ एक दिनमै त्यो एकैतालमा सकिन्छ एकजनाले क्वालिटी अलिक क्वालिटी चाहिँ फरक हुन्छ टाइम दियो कि अनि स्टार चलायो कि अनि राम्रो राम्रो भयो भिडियो यो जुन राख्नु भएको छ पिक्चरहरू आफै बनाएर राख्नु भएको कि हजुरले कतैबाट मगाउनु भएको हजुर हामी यो पेन्टिङ गरेको हो खासमा पेन्टिङ र एन्टिक गरेको है हजुर खास मैले नै मेरो नै काम हो यो हजुरले आफै बनाउनु भयो हामी चाहिँ यो फ्याक्ट्री अनुसार हुन्छ हाम्रो घरमा चाहिँ नि एकजनाले चाहिँ नि कोरा हान्ने चेप निकाल्ने एकजनाले चाहिँ नि मुख हाल्ने एकजनाले भुट्टा हाल्ने त्यस्तो हुन्छ लास्टमा चाहिँ नि पेन्टिङ गर्ने पेन्टिङ चाहिँ मेरो पेन्टिङ गर्ने ढ्याटले यो भेउटा बनाएपछि मुख चाहिँ दाइले हाल्छ अनि यो भुट्टाहरू चाहिँ नि मम्मीले हाल्नुहुन्छ अनि लास्टमा यो पेन्ट चाहिँ नि पेन्ट यस्तो पेन्ट गर्ने मैले बेग्ला बेग्लै गर्नु यो गर्दै पार्ट पार्टलाई र हजुरलाई यो पेसा गर्दा चाहिँ कस्तो अनुभव भयो त अब यो पहिला चाहिँ नि यो 3-4 वर्ष अगाडि चाहिँ यसको धेरै नै डिमान्ड थियो बजारमा अहिले चाहिँ के भयो भन्दा चाइनामा यसरी चाइनामा जाने भयो 95% चाइनामा बिग्रिनु भयो अनि त्यहाँ चाहिँ नि के कारणले होला हजुर त्यहाँ बिग्रियो होइन यो सामानहरू लग्ने धेरै कम भयो अहिले चाहिँ नि धेरै नै कम छ बाहिर पठाउनेहरू अनि त्यो धेरै गाह्रो भएकोले पैसा कम दिन्छ कि सबैले त्यो महिना महिना पसार पसार गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ यो के भन्छ कार्गोमा पठाउँदा पनि किलो अनुसार महँगो पर्छ त्यसैले तिनीहरूले चाइनिजहरूले पनि अहिले कम भयो सधैँ हजुरले यो काम गर्दै जाँदाखेरि अब हजुरलाई यो छोडेर कतै बाहिर जाउँ कि यही काम गरिराखौँ भनेर यसो मनमा उथलफुथल केही त हुन्छ होला नि त्यो त कस्तो लाग्छ अब साथीहरू सबै
म त 11th सम्म पढेको साथीहरू त अब भ्याचलर सकेर पनि कोही कोही चाहिँ भाइरहेछ अब म चाहिँ यस्तो हेर्दा साथीहरूले चाहिँ त्यहाँ भाइर राम्रो छ भन्दा चाहिँ म पनि जाउँला जाउँला जस्तो हुन्छ फेरि यहीँ काम गर्दा काम गरिरहेको बेलामा काम आएको जस्तो आयो कि चाहिँ पैसा पनि हल्का आउँछ अनि त्यसको त्यति बेला चाहिँ भयो यहीँ ठिक छ यहीँ मजाले आइरहेको छ यहाँ सृष्टि काम गर्नु पाइन्छ त्यो पनि आफ्नै हो फेरि होइन ड्याडीले नै सिकाउँछ फेरि त्यही भएर के भएर जानु दुःख गर्नु हुँदैन यहीँ अब काम गर्न थाल्यो जस्तो लाग्छ स्कुल पढ्दा चाहिँ कमजोर थियो होइन यो पढ्दाबाट चाहिँ 11th सम्म पढ्यो अनि पछि भैया छोड्यो भनेर डाइरेक्ट चाइनिज क्लासमा ल्याङ्ग्वेजमा यो मलाई यो ब्याचलरको डिग्री भन्दा यो चाइनिज लेभल ल्याङ्ग्वेजको चाहिँ चाहिएर म त्यहाँ ए भनेपछि हजुर आफू यो सेल गर्न जानुहुन्छ कि अब कुनै अर्गनाइजेसनद्वारा सेल हुन्छ यो चाहिँ नि यहाँ हाम्रो पसल भयो होइन यो चाहिँ चाइनाबाट रेगुलर कस्टमर हुनुहुन्छ कि 3 महिनामा एकचोटि आउनेहरू रेगुलर कस्टमरले 50 जना जति चाइनिजहरू छ होइन भनेको अब डिलर जस्तै भयो यो चाहिँ अब तिनीहरूले चाहिँ झोडा चाहिँ सस्तो भएको भए सबै दिन्छ अब सिजनल अनुसार सेल हुन्छ कि उस्तै सेल हुन्छ महिना पनि सेल गर्न सक्नुहुन्छ उहाँहरूले अर्डर दिनुहुन्छ अनि त्यो भनेको समयसम्म हजुरले त्यो बनाइसक्नु पर्ने हुन्छ खास अर्डर हुँदैन होइन तिनीहरूको चाहिँ नि अर्डर भन्नाले नि जे हेर्दा हेर्ने बित्तिकै आफूलाई मनपर्ने त्यही लगिन्छ त्यो यही बनाऊ भनेर चाहिँ कहिले पनि कुहिरेहरू चाहिँ नि कमी खास त वर्षमा एउटै लाँदैन खासै अब सपोज मानु भने यसको बिक्री कतिदेखि कतिसम्म गर्नुहुन्छ अब यो 30,000 40,000 गरिन्छ त्यतिभित्र अब यस्तै झोडामा फेरि योभन्दा राम्रो भयो कि अलिक झनै महँगो हुन्छ यसमा अब पेन्ट हामीले गर्यो भने पेन्ट गरे पनि महँगो पेन्ट पनि भिटा स्टाइल हुन्छ एउटा चाहिँ पेन्ट मात्र हो नि अरू चाहिँ एन्टिक पहिला हाम्रोमा 5-6 जना कामदार थियो होइन अहिले चाहिँ एकजना मात्र अहिले यो के भन्दाखेरि अरू सबैमा पैसा बढेर गयो होइन यो ह्यान्डिक्राफ्टमा यो मेन स्टोन कार्विङमा झन् घटेर गयो कि सबै भरेर गयो पेट्रोल कस्तो महँगो भयो ग्यास कस्तो महँगो भयो यो यिनीहरूको चाहिँ तलब अनुसार होइन पहिला ग्यास कति 700-800 कति पहिला आउँदा चाहिँ त्यति बेला पनि 700-800 गर्थ्यो होइन काम दिनको ज्याला अहिले 1200-1300 पुगेपछि ग्यासको अहिले पनि 400-500 नै छ अनि त्यसो भएर झन् घटेर यो धेरै जसो लो हुन्छ धेरै नै ढुङ्गा पाउने अप्ठ्यारो मेन कुरा नै ढुङ्गा पाउने अप्ठ्यारो अहिलेको युथहरू चाहिँ अब के भन्छ गाह्रो छ यो काम झ्याउ छ अब यस्तो काम गर्दै ठुलो छ होइन चाहँदैन धेरै नै चाहँदैन नि अब दुबई करार गयो कि अलि मजाले पैसा कमाउँछ भनेर सोचले चाहिन्छ खासै त्यहाँ त राम्रो छैन भन्छ मैले पनि सुनेको बाहिर पनि मैले चाहिँ अब यो हाम्रो परम्परा हो है पुरानो बाजेदेखि चलिआएको हेर यो गरेको अब म चाहेँ भने चाहिँ मैले यो सबै सिकेर भोलि पछि मेरो छोराहरूलाई पनि छोराछोरीलाई पनि म सिकाउने कोसिस गर्छु जस्तै मेरो ढेरले मलाई सिकाएको जस्तै अगाडि बढाउने निरन्तरता दिन चाहनु अब गर्नै पर्यो नि अब आफ्नो राम्रो लाग्यो सुदाई हजुरलाई धेरै धेरै धन्यवाद